नमस्कार, म साङ्गे लेखदेन भूपेन गुरुङ फर्बिङ सर्दिया गुरु खेमा साङ्गे रङ्जुङको उर्गेन्द्रजी सुलिङ गुम्बाबाट आज चाहिँ हाम्रो यहाँनिर एनबिटिभी उहाँहरूले अब बुद्ध धर्म भन्ने चाहिँ अरू धर्मसँग मिल्छ कि मिल्दैन भन्ने चाहिँ छोटकारीमा बताइदिनु भन्ने कारणले चाहिँ म यसको बारेमा तपाईँहरूसँग छोटो व्याख्या गर्दैछु। बुद्ध धर्म चाहिँ अन्य धर्मसँग मिल्यो, अन्य धर्मको दाजुभाइ हो भन्ने कुराहरू धेरै कुराहरू मैले पनि सुनेको छु। अनि त्यो मिलेको राम्रो हो, नमिलेको चाहिँ नराम्रो हो, होइन? मिल्छ भन्दाखेरि कसैलाई त्यसमा आपत्ति हुँदैन, त्यो राम्रो कुरा हो। तर एउटा वास्तविकता कुरा चाहिँ के हो भने बुद्ध धर्म र अरू धर्ममा के फरक छ भनेर बारम्बार सोध्ने गर्छ। एउटै कुराले तपाईँको सबै कुराहरूको निचोड दिन्छ, एउटै कुराले है। एउटा कुरा के हो भन्दाखेरि अन्य अन्य तपाईँको अन्य धर्मको ग्रन्थहरू कयौँ धर्महरू छन् त तपाईँको, अन्य धर्मको कोहीले के भन्छ, कोहीले सबै धर्म हेर्नुहोस्, सबै धर्म ग्रन्थहरू त्यहाँनिर एउटा एउटा सृष्टिकर्ता संसार बनाउने चाहिँ एउटा जगत हर्ताकर्ताको एउटा एउटा परिकल्पना छ। त्यहाँ एउटा एउटा तपाईँको त्यहाँनिर मेन मान्छे हिरो छ सबै धर्ममा, उहाँले चाहिँ संसार बनाएको, उहाँले चाहिँ तपाईँको सृष्टि गरेको, उहाँले चाहिँ पाप मोचन गर्ने, पाप स्वर्ग लाने, सबैमा चाहिँ एउटा एउटा हिरो छ है सबै धर्ममा। तपाईँले मैले त्यो कसैले आक्षेप लगाएको होइन, आरोप लगाएन, तपाईँ हेर्नु सबै धर्ममा उहाँहरूको देउताले एउटा धर्ममा गयो, उहाँ सबैभन्दा खतरा, उहाँले संसार बनाएको, दुःख सुख उहाँ नै अन्तिममा चाहिँ परम सत्य हो भन्ने आफ्नो धर्म आफ्नो किताबमा त्यो छ। तर बुद्ध धर्ममा त्यो छैन, बुद्ध धर्ममा सृष्टिकर्तालाई मानेकै छैन, सृष्टिकर्ताले बुद्ध धर्म मान्दैन, त्यो नै फरक छ क्या। यो कुराले काफी छ बुद्ध धर्म फरक हुन्। बुद्ध धर्ममा के छ भन्दाखेरि बुद्ध धर्ममा चाहिँ हाम्रो दुःख सुख, हामीले पाउने अनेक प्रकारको परिवर्तनीय दुःखहरू सुखहरू कुनै पनि देउताको आशीर्वाद होइन, कुनै पनि भूत प्रेतको श्राप होइन, यो त हाम्रै हिजो गरेको कर्महरूको हेतुफल कार्यहरूको प्रतिक्रिया हो भनेर चाहिँ यति साह्रो राम्रो व्याख्या गर्नुभएको छ बुद्ध भगवान्ले। चाहिँ यो चाहिँ तपाईँको हिजोको कर्महरूको चाहिँ हेतुफल चाहिँ छ है, कार्यहरूको प्रतिक्रिया चाहिँ प्रकृतिले जनाउँछ है भनेर भगवान बुद्धले तपाईँको कुनै पनि सृष्टिकर्तालाई मानेको छैन। त्यही कर्म शुद्ध हुनुपर्छ भनेर सिकाउने उपाय नै बुद्ध धर्म हो। हिजोको दिनमा तपाईँको जति पनि बुद्ध धर्म सिकाउने गुरुहरूले पनि के सिकाउनु भएको छ भने बुद्ध धर्म बुद्ध स्वयंले पनि उहाँले चाहिँ संसारको बसेको क्रममा प्राणीहरूकोलाई चाहिँ एउटा उद्धार गर्ने एउटा हुँदाखेरि भगवान् बुद्धले कहिले पनि भन्ने म स्वर्ग पुऱ्याउँछु, म पाप तिम्रो नष्ट गराइदिन्छु, तिमीलाई चाहिँ तपाईँको यो स्वर्ग नर्कबाट मुक्त गराइदिन्छु तिमीलाई, यस्तो कहिले पनि भन्नु। भगवान् बुद्धले के सिकाउनु भयो भने संसार दुःखमय छ, संसारको दुःखको कारण छ है, यो संसार चाहिँ कसैको जय जयकार अनि तपाईँको संसारमा पाउने दुःख सुखहरू कसैको आशीर्वादले होइन, हाम्रै कर्महरूको चाहिँ कार्यहरूको प्रतिक्रिया। त्यही कारणले यस्तो यस्तो कर्म गर्यो भने, यस्तो यस्तो तपाईँको चाहिँ कामहरू गर्यो भने तिमीले चाहिँ त्यसले गरेर त्यो कारणले दुःख पाउने, त्यो सुख पाउँछ भनेर अनि त्यो सुखको उपायहरू बताइने है, सुखहरूको उपायहरू बताएको नै बुद्ध धर्म हो। त्यसलाई चाहिँ अहिले चाहिँ तपाईँको त्यो उपाय अनुसरण गर्दाखेरि विभिन्न प्रकारको चाहिँ हेर्दाखेरि ढोङ्गी जस्तो देख्यो भने, विभिन्न प्रकारको चाहिँ रुढीबारी जस्तो देख्यो भने, त्यो सबै त्यसको गहिरेर हेर्दाखेरि सबै तपाईँको हाम्रो कर्महरू शुद्ध बनाउनेसँग मात्रै सम्बन्धित छ है। तपाईँको कतिपय कुराहरूमा यसो देख्यो भने बजाउने बाजाहरू, विभिन्न प्रकारको चाहिँ लगाउने मालाहरू, विभिन्न प्रकारको ड्रेस देख्दाखेरि ओ त्यो त त्यो धर्मसँग नजिक रहेछ, मिल्दो रहेछ भने जस्तो देखे तापनि त्यो होइन। किन होइन भन्दा त्यो सबै बुद्ध धर्मको चाहिँ अरू धर्मको चाहिँ ईश्वरसँग है, तपाईँको परमेश्वरसँग, विभिन्न प्रकारको चाहिँ एउटा देवतासँग चाहिँ सम्बन्धित हुन्छ। तर हाम्रो चाहिँ जति पनि कर्महरू छ आफ्नो कर्म शुद्ध बनाउने है, अहिले तत्कालको चाहिँ बाधा विघ्नहरू विभिन्न प्रकारको हटाउनेसँग मात्रै सम्बन्ध हुन्छ। तर परम मोक्ष बुद्धत्व अन्तिमको चाहिँ निर्वाण परम सुख प्राप्त गर्नुको लागि, मोक्ष प्राप्त गर्नुको लागि चाहिँ हामी स्वयंद्वारा नै अभ्यास गर्नुपर्छ, साधना गर्नुपर्छ। तपाईँ हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको रिस, आरिस, कमन्डर, लोभ र यो 84,000 प्रकारको क्लेसहरू, यसलाई चाहिँ तपाईँको न्यून बनाउनुपर्छ, यसलाई सिधाउनुपर्छ। सबैभन्दा शत्रु रिस, आरिस, घमण्ड, यसलाई न्यून बनाएर चाहिँ यो मनहरूलाई चाहिँ ज्ञानमा परिणत गर्नुपर्छ, सम्पूर्ण कुराहरू बोध हुनुपर्छ भन्ने सिकाउने बुद्ध धर्म हो है। त्यही कारणले बुद्ध धर्म भनेको यस्तो प्रकारको धर्म हो भन्दै विस्तृत जानकारीहरू गुरुहरूसँग लिनुहोला, अनि तपाईँले प्रश्न पनि गर्न सक्नुहुन्छ भन्दै हस्त। बुद्ध धर्म र अन्य धर्मको मैले छोटकारीमा यतिमै बताएँ। सृष्टिकर्ता मान्ने र नमान्ने भन्दाखेरि पनि वास्तविकताको चाहिँ अनुसरण गर्ने नै बुद्ध धर्म हो भन्दछु।